नमस्कार आदरणीय दर्शक, सबैको ध्यान राष्ट्रिय सभातिर केन्द्रित भएको छ। हाम्रो देशमा प्रतिनिधि सभा विघटन भइसकेपछि, चुनावको मिति तोकिसकेपछि राष्ट्रिय सभाको हिउँदे अधिवेशन हिजोबाट सुरु भएको छ। यो हिउँदे अधिवेशनले के गर्न सक्छ त, के छ त विधेयकहरू, अध्यादेशहरू, राष्ट्रिय सभाको गरिमा, प्रतिष्ठा र भूमिकाको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्दैछौँ। हाम्रो बिचमा राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष गणेश प्रसाद तिमसिना हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। सम्माननीयज्यू, हस्, धन्यवाद। नमस्कार। आराम छ। देशको राजनीतिलाई कसरी हेर्नु भएको छ? अब देशको राजनीति अहिले प्रतिनिधि सभा विघटन भएको छ, त्यसमा मत अभिमतहरू विभिन्न ढङ्गले आएको छ र त्यसको निरूपण चाहिँ सर्वोच्च अदालतले गर्दैछ। अब सबैको नजर सर्वोच्चतिर छ, जे फैसला गर्छ त्यो अनुसार अगाडि बढ्नेको विकल्प अर्को छैन। तर देशको राजनीति सङ्कटग्रस्त भयो, अन्यल बढ्यो, चुनाव नहुने भयो, सिस्टम कोल्याप्स हुने भयो भन्ने चर्चा, परिचर्चा, बहस चलिरहँदाखेरि राष्ट्रिय सभाको अध्यक्षको मत चाहिँ के छ? अब हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्कटमा परेको? मलाई त्यस्तो लाग्दैन। निश्चित रूपमा पनि 5 वर्षको लागि म्यान्डेट पाएको पार्टीको सरकारले प्रतिनिधि सभा विघटन गर्नुपर्ने 2 वर्ष बाँकी छ। त्यो अवस्था आउने र त्यो हुने कुरा कसैको लागि पनि सुखद खुसीको कुरा त पक्कै पनि होइन। किनभने 15 सालको नेपाली काङ्ग्रेसको 2/3 सरकारलाई कु गरेर राजा महेन्द्रले निरङ्कुशता लाद्ने काम भयो। 48 सालपछि बहुमत प्राप्त गिरिजाप्रसाद कोइरालाको सरकार पुरा कार्यकाल नटिकेर मध्यावधिमा गयो। अब अहिले एउटा यो विकास, निर्माण, प्रजातन्त्र, लोकतन्त्रपछि अझै किन हुन सकेन भन्दा राजनीतिक अस्थिरता भयो। केले भन्दा कोलिसन सरकारहरू बन्ने, सरकार बारम्बार फेरिरहने, प्रधानमन्त्री फेरिरहने, बिचमा चुनाव हुने, अरू अडचना आउने भन्ने रह्यो। यसकारण यो पटकको चुनावमा सबैले स्थिरताको कुरा उठाए। त्यही स्थिरताको आधारमा 2टा पार्टी भयो नि संयुक्त चुनाव लडेर पछि नेकपा बनेर राम्रो मतका साथ सरकारमा आए, सङ्घीय संसदको हिसाबमा। स्थानीय तह पनि त्यही ढङ्गले गयो, प्रदेश सरकारहरू पनि त्यसरी बने। त यस्तो अवस्थामा 5 वर्ष एउटा सरकार टिक्छ भन्ने एउटा अपेक्षा इतिहासकै यो हेर्दाखेरि त्यो चिज नहुँदा दुःख त सबैलाई लागेको छ। यसले त के एकातिर त जनमत, अनि त्यो पनि के भयो भने सत्तारूढ पार्टीको आफैभित्रको विवाद। पार्टी अब औपचारिक ढङ्गले कानुनी हिसाबले मात्रै 2टा हुन बाँकी छ, अरू गतिविधि सबै 2टा भइरहेछ। त्यस्तो अवस्थामा अन्योलता, अलिकति चिन्ता हुने कुरा स्वाभाविक हो। तर अब निरङ्कुशता नै जाने भयो अथवा सिस्टमै फेल भयो भन्ने कुरा मलाई त्यस्तो लाग्दैन। अब मान्छेहरूका राजनीतिक हिसाबले त विभिन्न तर्क वितर्क गर्न सक्छन्, त्यो आम नागरिकले कसरी बुझ्छन् त्यहाँ भर पर्छ। अब हाम्रो देशमा कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म 5 वर्ष काम गर्न पाएको छैन। 2007 सालदेखि अहिलेसम्म इतिहासलाई हेर्ने हो भने पार्लियामेन्ट सिस्टमको कुरा गरेको केपी शर्मा ओलीले 5 वर्षको म्यान्डेट लिएर आउनुभयो। पक्कै पनि उहाँले बिचैमा संसदको किन हत्या गर्नुभयो प्रतिनिधि सभाको? मलाई बताउनुहोस् त, के कारणले? यसमा दोषी प्रधानमन्त्री कि प्रचण्ड कि माधव कुमार नेपाल? अब यसमा यो चिज मैले बोल्ने विषय नै परेन। हेर्नुहोस् है, अब म राष्ट्रिय सभाको अध्यक्ष, दोष कसको अथवा कसका कमजोरी भए भोलि जनतासँग उहाँहरू जानुहुन्छ नि। अब एकले अर्कोलाई भन्नुभएको छ, प्रधानमन्त्रीले मलाई काम गर्नै नदिएर अप्ठ्यारो पारेर होइन, हुँदा अब गर्न केही पनि नदिँदै अब अहिले आएर त अविश्वास ल्याएर चाहिँ नि हटाउने, संसदमा अविश्वास प्रस्ताव लाने, अनि राष्ट्रपतिमा पनि महाभियोग लगाउने सम्मका तयारी भए भन्ने खालको उहाँलाई परेको छ। उहाँले त्यो भन्नुभएको छ। अर्को पक्ष चाहिँ होइन, प्रधानमन्त्रीले काम गर्नु भएन, यहाँनिर चाहिँ पार्टीभित्र चाहिँ नि पार्टीको निरसन मान्नु भएन, उहाँहरूका फेरि आफ्ना खालका प्रधानमन्त्री आरोपहरू छन्। यस्तो बेलामा के हो भन्ने कुरा उहाँले जनतालाई कसका कुरा पत्याउनुहुन्छ त्यो त भोलि देखिन्छ होइन। जे होस्, एकदमै सत्तारूढ पार्टीमा झगडा विग्रह जे आयो त्यो राम्रो होइन, त्यो सुखद पक्ष होइन। नेपाल कम्युनिस्ट पार्टी आज जसरी फुट्यो होइन, फुट्न हुन्न भनेर धेरैले भनिरहेछन्। पार्टी फुट्यो र कानुनी रूपमा 2 चिरा हुन मात्रै बाँकी छ होइन। नेताहरूले एक आपसमा आरोप प्रत्यारोप जसरी प्रत्येक दिन गरिरहेछन्, पोल खोलाखोल गरिरहेछन्। सामान्य अध्यक्ष, अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको यो अवस्थामा छ नि, आउनको लागि प्रधानमन्त्रीकै कदम प्रतिपादक भएको हो त होइन? त्यो प्रधानमन्त्री नै दोषी हो त? यस्तो हुन्छ। यसमा चाहिँ एउटा मात्रै कुरा तपाईँ गर्नुभयो भने अथवा कसैले पनि मात्रै प्रतिनिधि सभा विघटन गर्न सिफारिस गरेको कुरा मात्रै हेऱ्यो भने सिङ्गोपाङ्गो रूपमा त्यो उपयुक्त हुँदैन। कि यसको श्रृङ्खला छ। उहाँहरू चुनाव लडेर पार्टी एक जुन गर्नुभयो, पार्टी एकतादेखि त्यो दिनसम्म आउँदा के भयो होला, के छन् त? ती सबै कारक तत्त्वभित्र पर्छन्।
त्यो त बेलुन फुट्ने बेलामा सियोले घोच्ने चिज घोचियो यसो पर्यो बेलुन फुट्छ। तर त्यो फुट्नेसम्म आउने जे भए ती कुराहरू समयक्रममा उहाँहरूले ल्याउँदै जानुहुन्छ। मलाई लाग्छ दुवै पक्षले आफ्ना कुराहरू जनतामा राख्नु होला, अझै राख्दै जानुभएको छ। अहिले त फुटको सङ्घारमा गर्दा आक्रोशपूर्ण मात्रै कुरा भएका छन्, तर त्यो त भोलि तथ्यहरूले प्रमाणहरूले भन्छ नि प्रधानमन्त्रीलाई के काम गर्न अप्ठ्यारो के अप्ठ्यारो पारिएका थिए, कस्तो कस्तो प्रस्ताव आएका थिए, त्यो उहाँले भन्दै जानु होला होइन। प्रधानमन्त्रीलाई अरू नेताहरूले के सुझाव दिनुभएको थियो, के राम्रा काम गर्न भन्नुभएको थियो र उहाँले के मान्नु भएन भने उहाँले ल्याउनु होला, त्यसपछि मात्र यसको निर्गोल हुन्छ हेर्नुहोस् होइन। त्यसकारण तर सत्तारूढ पार्टीमा यो जे आयो होइन, एउटैलाई मात्रै यही चिजलाई मात्रै दोष भनेर अहिले अम्कने स्थिति छैन। कम बेसी कुनै न कुनै रूपमा प्रधानमन्त्रीका पनि केही कमी होला चलाउँदै जाने क्रममा होइन। अब अरू नेताहरूका पनि होलान्, तर त्यसको छिनोफानो अब जनताले गर्नेवाला छन्। पार्टी कार्यकर्ताले पनि पार्टीका अरू नेताहरूले पनि उहाँहरूका यी सबै गतिविधि विश्लेषण गर्दै गएपछि आफूहरूको किता क्लियर गर्नेछन्। अहिले संसद विघटन गर्नुपर्ने आवश्यकता र बाध्यता प्रधानमन्त्रीलाई किन पर्यो? किनभने तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि निकट भएको ऋषिजी, म अहिले राष्ट्रिय सभा अध्यक्ष छु, म सबैसँग नजिक छु, सबैसँग मैले राम्रो सम्बन्ध कायम गरेको छु, गर्नुपर्छ मेरो यो पदीय जिम्मेवारीले होइन। त्यसकारण यो सबै कुरा त प्रधानमन्त्रीलाई पार्टीका अरू नेताहरूलाई सोध्नुहोस्। मैले त उहाँले जे बाहिर भन्नुभएको छ तपाईँहरू मिडियामा भन्नुहुन्छ, बरु अन्तरङ्ग कुरा आउँदा तपाईँहरूसँग धेरै कुरा होलान् होइन। बाध्यता आइलाएर गरेँ, न त मलाई पनि यो रुचि थिएन भनेर भन्नुभएको छ भनेपछि त बाध्यता रहेछ होइन। त्यही कुरा बुझ्ने हो। त्यसमा निर्वाचन आजको आवश्यकता हो त? अब संसद विघटन भएपछि निर्वाचन नभएर के हुन्छ त? तर निर्वाचनमा सबै दल तयार भएन नि। तयार त यस्तो छ अहिले अदालतमा दलहरू विभाजित छ नि। आज विघटनको सिफारिसको बारे एउटा विवाद जे भयो त्यो अदालतमा गयो। अदालतमा विचाराधीन रहँदासम्म मान्छेले आफ्नो आफ्नो तर्क पेश गर्ने हो। विघटन गर्नु हुन्थेन भन्नेले हुन्थेन भनेर सडकमासम्म जाने गर्नुभएको छ, हुन्थ्यो ठिक थियो भने ठिक थियो भनेर उहाँहरूले आफ्नो गतिविधि चलाउनु भएको छ, त्यो जगजाहेर छ। तर अब के हो त भन्दा जब अदालतले फैसला गर्छ नि, अब यो विघटन सदर ठिक छ भन्यो भने अनि कहाँ जाने त? चुनावमा नगएर अनि सडकतिर गएर बहिष्कार गरेर कहीँ पुगिन्छ र? त्यसपछि त चुनावको माहौल बनिहाल्छ नि। अदालतको फैसला सबैले कुरेका छन्, त्यो बेलासम्म चाहिँ त यी सबै उहाँमा चुनावको वातावरण बनाउनलाई होइन, विघटन गर्नु हुन्थेन भन्ने पनि चुनावको वातावरण बनाउनु पर्छ। चुनाव भयो भने त जानु पर्यो नि। कार्यकर्तालाई आफ्नो जनतालाई आफ्नो पक्षमा अहिलेबाट माहौल बनाउँदै भोलि चुनावी एजेन्डाहरू आफ्ना तय गर्नलाई आधार तय खोज्या हो होइन। विघटन गर्नु ठिक थियो भन्नेले पनि त्यो आधार खोज्ने हो। यसकारण अबको त के भन्ने अदालत हो सबै कुरा। अदालतले चुनावमा जाने सदर गरिदियो, सबै चुनावमा गइहाल्छन्। आज नोट गर्नुहोस्, अदालतको फैसला चुनावमा जाने भयो भने एक दिन दुई दिन आफ्नो अभिमत राख्नलाई अदालतले पनि ठिक गरेन भनिएला, दुई चार दिन अलिकति सडकमा पनि कुराहरू आउलान्, सञ्चार माध्यममा आउला, तर अल्टिमेटली के हुन्छ भन्दाखेरि अन्तिममा भनेको चुनावमा सबै लाग्छन्, चुनावभन्दा विकल्प हुँदैन त्यसपछि। है निर्वाचन भनेको प्रधानमन्त्रीले अन्तिम महाअस्त्रको रूपमा प्रयोग गर्नु पर्थ्यो, ब्रह्मास्त्र। तर प्रधानमन्त्रीले चाहिँ हरेक विकल्प हुँदै संसद विघटन गरिदिनु भयो। पार्लियामेन्ट सिस्टममा त प्रधानमन्त्री संसदमा फेस गरेर आफ्नो कुरा राखेर विकल्पहरू सबै सकिसकेपछि चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्नु पर्थ्यो भन्ने तर्क छ। तपाईँले नेपालको संविधानलाई राम्रोसँग अध्ययन गरेको व्यक्ति पनि हो। संविधानको स्पिड अनुसार अहिलेको विघटन छ त? अब संविधानको स्पिडको बारेमा मैले केही भन्नु छैन, अदालतले जे भन्छ त्यही स्पिड। अब आजको दिनमा मैले यो ऊ भन्ने कुरा छैन। यो संवैधानिक हिसाबले अदालतले जे बोल्छ त्यही कुरा मेरो हुन्छ। अहिले मेरो कुनै पनि कुरा हुँदैन। राजनीतिक हिसाबले त अब प्रधानमन्त्रीले आफ्नो विकल्प हेर्छ। राजनीति गर्ने प्राणीहरूले चाहिँ प्रत्येकले आफ्नो आफ्नो स्थिति पनि हेर्छ होइन। आफूलाई के उपयुक्त लाग्छ त्यो कुरातिर जान्छ। ठिक बेठिक त्यो गर्नुले राम्रो गर्यो गरेन जनतामा जाने कुराले त फैसला जनताले गर्छ नि। यदि केपी ओलीले संसद विघटन गरेर चुनावमा जाने कुरा गरेको कुरा जनतालाई पचेन, यत्रो चुनावमा खर्च भयो, यो सारा भयो, 2 वर्ष बाँकी थियो, अरू विकल्प थिए, विश्वास अविश्वास त्यहाँ दिने कुरा थिए, किन चाहिँ त्यता गएन भन्ने कुरा यदि लाग्यो जनतालाई भने उहाँको भोलि रिजल्टले चुनावपछिको परिणामले त्यो कुरा देखाउँछ होइन। अब ठिकै रहेछ भन्ने लाग्यो भने चुनावको खर्च केही होइन, यसरी उहाँले जे भन्नुभयो त्यही कुरा ठिक रहेछ
काम गर्न साँच्चीकै पाउनु भएर रहन्छ। अब नयाँ ढङ्गले जाँदा उहाँलाई बढी सिट आउला। यो त जनतामा जाने कुरा हो, जनताले फैसला गर्ने कुरा हो। ठिक बेठिक राजनीतिक तर हिसाबले जनतामा जान पनि दलहरू डराइरहेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनै गराउनुहुन्न। उहाँले निर्वाचन गराउनलाई संसद विघटन गरे कि होइन, उहाँ त सत्ता लम्ब्याउन चाहनुहुन्छ, अझै 2 वर्ष प्रधानमन्त्री बन्न चाहनुहुन्छ। त्यसैले उहाँले बिचैमा संसदको हत्या गर्नुभयो। दलहरूको भनाइ, टिका टिप्पणी। अब टिका टिप्पणीप्रति त मेरो भनाइ केही पनि छैन। मैले अब त्यस्तो मनभित्र के छ, त्यो मनभित्र कसले बुझ्नु भएको छ, कसरी बुझ्नु भएको छ म जान्दिनँ। तर मैले केपी ओलीलाई जुन बेलाबाट म सङ्गत गरेँ, जान्दछु, चिन्दछु, बुझ्दछु, त्यो हिसाबले र उहाँले जुन जुन विषयको लागि आफूलाई राजनीतिक जीवनमा जसरी समर्पित गर्नु, त्यो हिसाबले कुनै निरङ्कुशतातिर जान्छ जस्तो मलाई लाग्दैन। चुनाव घोषणा गरिसकेको चुनाव बरु सबैले ठिक छ, अदालतमा जाने कुरा मान्छेलाई लाग्यो चुनावभन्दा पुनस्थापित होस्, यता जाउँ भन्ने लाग्न सक्छ, त्यो गरे केही छैन त्यसमा। अथवा कानुनी हिसाबले असंवैधानिक थियो भने निरूपण गरिदेला सर्वोच्चले, त्यो आफ्नो ठाउँमा छ। त्यो बेलासम्म धैर्यतापूर्वक हेरेर अनि अगाडि बढ्ने हो होइन। त्यस्तो बेलामा चाहिँ अब सर्वोच्चले चाहिँ नि चुनावमा जाऊ, सदर छ सरकारको यो चाहिँ निर्णय, संसद विघटनको निर्णय ठिक छ भन्यो भने अब चुनाव गराउनेतिर ल खबरदार केपी ओली भाग्न पाइँदैन भनेर पो वातावरण बनाउनु पर्यो होइन। अनि त्यतातिर नगर अरू आशंका गर्न थाल्यो भने त बरु चाहिँ के भन्दा त्यो नहुने वातावरण बनाउनेतिर जाने हुन्छ। बनाउनेतिर बरु प्रेसर, यदि कहीँ कतै कसैको मनमा केही पलाएको उहाँहरूलाई भने यस्तै आशंका हो भने पनि त अनि त्यहाँबाट जनमत कहाँ जान्छ? नेपाली जनमत त यत्रो आन्दोलन, सारा त्याग, बलिदान, यत्रो लामो पीडा सहेर आएको यो गणतन्त्र, लोकतन्त्र, यसलाई बचाउनु त जनता आइहाल्छ नि त होइन। अनि त्यसपछि पो चुनावको वातावरण जनतालाई ल्यायो भने त चुनाव हुनैपर्छ भनेर त जनता त सडकमा त दलले भन्नै पर्दैन, आफै आउँछ नि। त्यसकारण दलीय व्यवस्था नेपालमा कमजोर भएको छैन अहिले। दलीय व्यवस्था कमजोर, दलहरू कमजोर भए। अब एउटा ठुलो दल त्यो अब फुटको सङ्घारमा गएको छ। अब अरू दलमा पनि बाहिर विरोध सबैले गरिरहेछन्, भित्रभित्र के छन् त्यहाँभित्र पनि अब प्रत्येकमा चाहिँ छ नि त। नेपालको एउटा अहिले यो बहुदलीय परिसिस्टमबाट तपाईँ हेर्नुभयो भने आइसकेपछिको दलहरू जब फुट्न थाल्छन् नि, एउटा होइन एउटा फुट्छ, अर्को फुट्छ। तपाईँ 48 सालपछि हेर्नुभयो भने माले भए, काङ्ग्रेस पनि 2टा भयो होइन। अनि त्यसपछि अरू मधेसवादी भन्ने दलहरू पनि त्यत्तिकै फुट्दै गए। अहिले फेरि जुट्दै जाने क्रम भएर अहिले सबै जुट्दै थोरै पनि आएको छन् होइन। अब फेरि फुट्न थाल्यो भने यसका छिटाहरू यो छिमेकमा ओलाको प्रभाव पर्छ नि, यस्तो खालको खतरा हुनसक्छ। त्यस कारण जुट्नेतिर जाने कुरा गराउने हो होइन। त्यो यो हिसाबले दलहरू मिल्ने जाने कुरामा लाग्ने दलहरू आफैमा यो किसिमले अलिकति कुनै पनि दृष्टिकोण बनाउँदा दलभित्र त एकमत हुनु पर्यो। छलफल अलिअलि होला, तर पनि भित्रैदेखिबाट पार्टीको एउटा निर्णय यो हो हाम्रो भन्ने खालको सबै दलमा आफ्नो आफ्नो जे हुन्छ ठिक बेठिक त जे होला त्यो हुनुपर्ने होइन। मैले भन्न म सकौँ पहिला। अनि त्यस कारण मैले भनेको भने दल बहुदलीय व्यवस्था अथवा लोकतन्त्र कमजोर होइन होइन। यसलाई चाहिँ अलिकति जनतामा चाहिँ थोरै निराशा भनेको पुरै कार्यकाल टिकेर अलि गएको विकास निर्माण हुन्थ्यो। यो कोरोनाको महामारी यतातिर यस्तो भइराखेको बेलामा यतातिर जानुभन्दा यो मिलेरै गइदिया भए हुन्थ्यो भन्ने आम रूपमा हुने कुरा स्वाभाविक हो होइन। तर दलहरू भने स्वाभाविक ढङ्गले प्रत्येक इस्युमा आफैभित्र विभाजित हुन थालेपछि कमजोर हुन्छन्। त्यसमा सबभन्दा ठुलो कमजोर त नेकपा नै बन्ने भयो। त्यस भए अहिलेको अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि सङ्कट आएको छैन, प्रधानमन्त्रीले कु गर्नुभएको होइन। कु त खै म त त्यो कु भन्ने कुरा त कसरी आयो, अब त्यो त मान्छेहरूले भन्ने कुरा त्यो त अहिलेको आक्रोशको रूपमा भन्ने कुरा कु भनेको त मैले बुझेको है। अब यसका कुको परिभाषा शब्दकोशको एउटा हुनसक्छ, मान्छेले आफ्नो आफ्नो अर्थ लगाउन त पाइयो। अनि मैले अघि नै भने आक्रोशमा छौँ, आक्रोशमा अलि धेरै कुरा व्यक्त गर्छौँ, त्यो आफ्नो ठाउँमा छ होइन। कु भनेको त के हुनु पर्यो, संविधान नमान्नु पर्यो होइन। अनि त्यसलाई भएको सबै संयन्त्र आफ्नो मुठीमा लिनु पर्यो, सिस्टम कोल्याप्स हुनु पर्यो, सेना परिचालन गर्नुपर्ने, अरूतिर जानु। चुनाव गर्छु भन्दाखेरि कु त कसरी चुनाव नगरिकन चुनावको मिति पनि नतोक्ने, प्रतिनिधि सभा नि विघटन गरिदिया भए त्यो नेर हो अब कु भए। किनकि के को लागि विघटन त केही पनि छैन। अगाडि त मिति तोकेर चुनाव भनिसकेपछि त्यसलाई मैले कु भनेर कसरी भन्न सक्छु? त्यो होइन। तर अब संवैधानिक हिसाबले के हो भन्ने कुरा अदालतले जे फैसला गर्छ, यदि
होइन यो विघटन चाहिँ ठिक थिएन भन्यो भने संवैधानिक हिसाबले गल्ती गर्नुभएको छ भन्ने बुझ्ने कुरा हुन्छ। अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाको सभामुखले पोस्टरमा भनिरहनु भएको छ अहिलेको अवस्थामा प्रधानमन्त्रीको कदम असंवैधानिक छ, अलोकतान्त्रिक छ, गलत कदम उहाँले चाल्नुभयो। मैले पनि परामर्श गरिरहेको छु, फेरि पनि प्रतिनिधि सभाको बैठक बोलाउन सक्छु। त्यो जायज हो? उहाँको तर्कसँग तपाईँको विमति कि सहमति? होइन, मेरो यसमा कुनै प्रतिक्रिया छैन। उहाँका कुरासँग मलाई किन जोड्नुहुन्छ? उहाँको कुराको बारेमा मैले कुनै जवाफ दिनु पनि छैन। त्यो दलहरूले दिन्छ। प्रधानमन्त्रीसँग कुरो भएपछि प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ, त्यो उहाँहरूको कुरा हो। होइन, राष्ट्रिय सभाको अध्यक्षले चाहिँ प्रतिनिधि सभाको सभामुखले खेलेको भूमिकामा के टिका टिप्पणी गर्न सक्नुहुन्छ? तपाईँको के छ दृष्टिकोण? कुनै टिप्पणी हुँदैन अहिले। उहाँले खेलेको भूमिका ठिक छ? संसद विघटन भइसकेपछि राष्ट्रिय सभाको अध्यक्षको नाताले बताइदिनु अग्निप्रसाद सापकोटा तपाईँको बिचको सम्बन्धको कुरा मैले बुझ्न चाहेको अध्यक्ष चाहन्न। टिप्पणी धेरै हुन सक्छन्। आजको दिनमा मैले सभामुखको भनाइको बारेमा कुनै टिप्पणी गर्न चाहन्न। तर सभामुखले प्रधानमन्त्रीको कदमको विपक्षमा आफूलाई उभ्याउनु भयो त अध्यक्ष। तपाईँले प्रधानमन्त्रीको पक्षमा उभ्याउनु भयो। होइन, मैले पक्ष विपक्ष होइन, मैले चाहिँ त मैले सबै कुरा भनिरहेको छु। कुनै एउटा पक्ष मात्रै भनेको छैन नि, होइन। मैले त समग्र जीव मलाई लागेको, मैले कुनै पक्षधरता लिइरहेको छैन। मैले अहिले चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई माधवलाई गाली गरेको छु। सडकमा जानु तपाईँहरू एकदम गल्ती हो भनेको त छैन। उहाँहरूको आफ्नो कुरा छ, आफ्नो गर्नुभएको छ। प्रधानमन्त्रीले एकदमै सबै कुराहरू ठिकठाक चलाउनु भएको छ। स्याबास प्रधानमन्त्री पनि मैले भनेको छैन, उहाँ आफ्नो गर्नुभएको छ। तर मैले के भने अहिलेको हाम्रो प्रचलित ऐन कानुन, खास गरी संविधान यसको दायरामा तपाईँले राखेका जिज्ञासाको बारे अब प्रतिनिधि सभा छैन, विघटन भइसक्यो, तर सभामुखको तर्क छ फेरि पनि म बिउताउन सक्छु, मैले बोलाउन सक्छु, त्यो सम्भावना छ? खोइ त्यो अहिलेसम्म त कहीँ आएको छैन। अब कहाँ कि मसँग भन्नुभएको छैन, मैले कहीँ देखाएको छैन। कहीँ सूचना सचिवालयमा आएर प्रतिनिधि सभाको मिटिङ आह्वान गरेर देखाएको छैन। अब बाहिर सोधेको कुराको मैले कुनै मैले भनिहालेँ। दलका नेताले भनेका छन् त प्रतिनिधि सभाको सभामुखलाई भेटेर त्यही त मैले बोलाउनु त्यो अधिकार तपाईँमा छ। तपाईँले 20 पटक सोधे पनि मेरो उत्तर त्यही हो। त्यसको बारेमा मेरो अहिले कुनै प्रतिक्रिया हुँदैन। त्यसो तपाईँ र सभामुखको बिचको सम्बन्ध कस्तो छ? एकदम अब राम्रो छ। अब हाम्रो जे काम हुनु नीतिगत रूपमा त कहिलेकाहीँ तपाईँहरूको बिचमा द्वन्द्व विवाद थियो, होइन? त्यस्तो विवाद त बाहिर धेरै कुरा आए। अब कहिलेकाहीँ कुनै दृष्टिकोणहरू त फरक हुनसक्छ, त्यो कुरा अलग हो, होइन? तर विवाद भनेर जसरी बाहिर ल्याउने आउने बढी कुराहरू गरिए ती बेकारका कुरा हुन्, होइन? हाम्रो रूपमा हाम्रो राम्रो छ। अब कुनै इस्यु आयो केही आयो भने अब यसमा त यो इस्युमा हामी छलफल गर्नु पर्ने, उहाँ र मैले डिबेट गर्नुपर्ने छैन। उहाँको आफ्नो तर्क आफूले भन्नुहुन्छ, होइन? अब अरू कुरामा त हाम्रो संसदभित्र, संसद सचिवालयभित्र उहाँ र म दुईवटा सँगै हिँडेर काम गर्नुभएको छ। तपाईँलाई अप्ठ्यारो भएको छैन सभामुख काम गर्नुको लागि? होइन, केही अप्ठ्यारो मैले असहयोग गर्नु भएको छैन। के असहयोग गर्नु? मलाई राष्ट्रिय सभा चलाउने मैले हो, प्रतिनिधि सभा चलाउने उहाँले, सचिवालय चलाउने मिलेर हो। त्यो मिलेर सचिवालय चलाउनको लागि उहाँ तयार हुनुहुन्छ? समन्वय गर्नुभएको छ सभामुखले? चलिरहेको। जब समन्वय यदि मैले गरिनँ भने पनि त्यो सचिवालय चल्दैन। उहाँले मात्रै चलाउँछु भनेर मैले असहयोग गऱ्यो भने, मैले मात्रै चलाउँछु भनेर उहाँले असहयोग गर्यो भने चल्दैन। हैन, सचिवालय चलाउनको लागि समन्वय दुईटा सदनको समन्वय छ कि छैन अग्निप्रसाद सापकोटाको तर्फबाट? दुईटा सदनको प्रमुखहरू साइकलको दुईटा चक्का भन्नुहोस्। एउटा खुसिएपछि के हुन्छ? चल्दैन। एउटालाई खुस्काएर म मात्रै लतार्छु भने के हुन्छ? त्यही हुन्छ। अब त्यही हो सम्बन्ध, त्यस्तै हो। नेपाल सरकारको सिफारिसमा राष्ट्रिय सभाको अधिवेशन हिजोबाट सुरु भयो, राष्ट्रपतिले बोलाउनु भएको छ। यो अधिवेशनमा एजेन्डा के छन् त अध्यक्ष? होइन, यो अधिवेशन यसलाई हिउँदे अधिवेशन र अर्को अर्थमा विधेयक अधिवेशन पनि भनिन्छ, होइन? यसले ऐनहरू निर्माण गर्ने कुरामा बेसी यो हिउँदको अधिवेशनमा बढी त्यो हुन्छ, किनकि यसको सरकार नीति कार्यक्रम बजेट यसमा आउँदैन, त्यो वर्षीय अधिवेशनमा आउने भएको हुँदाखेरि यसकारण हामीसँग अहिले विधेयकहरू छन्। केही पुराना वर्षीय अधिवेशनमै आएर समितिमा पठाएका विधेयक 10वटा विधेयकहरू समितिमा छन्, छलफल भएर त्यहाँ त्यो समितिले पास गरिसकेका छ। केही गर्न तयारीमा अवस्थामा छन्। त्यसकारण ती विधेयकलाई पास गर्ने त्यो एउटा हामीसँग विषय छ। अर्को भनेको 6वटा नयाँ विधेयकहरू दर्ता भएका छन्, तिनलाई पनि हामीले अगाडि बढाउनु पर्ने। अरू 3वटा विधेयक पहिला नै आएका तर ती प्रक्रियामा अगाडि लान नभएका छन्, ती सबै हामीसँग छन् अहिले मौजुदा, होइन? त्यसकारण हाम्रो अहिलेको मुख्यतः विधेयकहरू तिनलाई अगाडि बढाउने प्रक्रियामा लाँदै जाने मुख्य काम त्यही हुन्छ। अरू भनेको माननीयज्यूहरूले देशको समसामयिक विषयमा अहिले प्रतिनिधि सभा छैन, यसकारण राष्ट्रिय सभामा सबैको ध्यान जाने भयो। किनकि यसले हिजो पनि जनताका सरकारका विषयमा राष्ट्रिय सभामा त्यतिकै छलफल हुन्थे, प्रतिनिधि सभा त कम हुन्थ्यो भन्ने होइन। तर प्रतिनिधि सभा भएको हुँदाखेरि बेसी ध्यान
सामान्यतः प्रतिनिधि सभामा बढी जाने, किनकि त्यहाँ नेताहरू प्रधानमन्त्री बन्ने भोलि बन्ने अहिलेका भएका धेरैजसो त्यहीँ हुने हुँदाखेरि अलि ध्यान त्यता जान्थ्यो। दुईवटा सदन हुँदा बाँडिन्थ्यो नि त, डाइभर्ट हुन्थ्यो। अब अहिले एउटा एकाइतिर त्यता नभएपछि के हुन्छ भन्ने जिज्ञासा हुन्छ। अब राष्ट्रिय सभामा माननीयज्यूहरू बोल्नुहुन्छ, आफ्ना कुरा राख्नुहुन्छ, सरकारको बारेको धारणा राख्नुहुन्छ, अरू राख्नुहुन्छ, सरकारलाई राम्रो काम गर्नको लागि सुझाव दिनुहुन्छ, निर्देशन दिने कुराहरू हुन सक्लान्, केही विषयहरू आउलान्, उहाँहरू बोल्नुहुन्छ। देश जनताका बारेका सरकारका विषयहरू उठाउने हो सदनमा, त्यो उठाउनुहुन्छ होला। त्यही होइन, सरकारले ल्याएका सबै विधेयकहरू राष्ट्रिय सभाले पारित गर्न सक्छ, त्यो अधिकार तपाईँले प्राप्त गर्नुभएको छ अहिले? यस्तो हुन्छ हेर्नुहोस्, यसमा चाहिँ हाम्रो संवैधानिक व्यवस्था के छ भने एउटा मात्रै सदनले विधेयक पास गर्छ, तर त्यो ऐन बन्न सक्दैन। त्यो राष्ट्रिय सभा मात्रै राष्ट्रिय सभा छैन भने प्रतिनिधि सभाले मात्रै पास गरेर बन्दैन, किन दुवै सदनबाट पास हुनुपर्छ। यसकारण अहिले राष्ट्रिय सभाले के गर्न सक्छ भन्दाखेरि हामीमा आएका, त्यो नि प्रतिनिधि सभाबाट हाम्रोमा आएका अब त्यो प्रतिनिधि सभा विघटनसँगै ती सबै विधेयकहरूको अब औचित्य सिद्धियो हैन। त्यसकारण सरकारले सिधै राष्ट्रिय सभामा प्रस्तुत गरेका, जसलाई हामी उत्पत्ति भएको भन्छौँ, राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयकहरू अब अहिले अध्यादेश 7वटा अध्यादेश हिजो प्रस्तुत भएको छ। ती अध्यादेश र अरू जो विधेयकहरू छन् ती विधेयकहरूको बारेमा हामी छलफल गर्न सक्छौँ। हामीले त्यसलाई प्रक्रिया पुर्याएर कुनै समितिमा पठाउने होला, समितिबाट आएका पास गरेर रहने मात्रै हो। त्यो पास गरेर होल्ड हुन्छ, ऐन बन्न पाउँदैन। जब प्रतिनिधि सभा पछि गठन हुन्छ अनि त्यो होल्ड भएका त्यहाँ पठाउने र त्यहाँबाट पास हुने प्रक्रिया त्यही हुन्छ। अहिले कानुन बनेर कानुन बनाउन सक्दैन। होइन, यसलाई यसो भन्नु सक्दैन भने कानुन बन्नलाई कुनै पनि एउटा मात्रै सभाले सक्दैन, यसरी बुझ्नु पर्यो। प्रतिनिधि सभा चाहिन्छ हरेक कानुन बन्नको लागि। दुईटै प्रतिनिधि सभा, दुईटै सदन नभइकन कानुन बन्दैन। प्रतिनिधि सभाले मात्रै, फेरि एउटा भ्रम नरहोस्, प्रतिनिधि सभाले बनाउने रहेछ, राष्ट्रिय सभाको त केही भूमिका होइन। राष्ट्रिय सभा त विघटन नहुने अविच्छिन्न उत्तराधिकारवाला संस्था भनिया हुँदा रह्यो अहिले। त्यसकारण यसको हुँदैन, यो खाली हुन्छ भने परिकल्पना गरिएन हैन। अब प्रतिनिधि सभा नहुँदाखेरि त्यो देखिने भयो अहिले। तर प्रतिनिधि सभाले प्रतिनिधि सभाले कुरो पास गर्यो, राष्ट्रिय सभा छैन अथवा त्यहाँ नआइकन ऐन बन्दैन। ती ऐन फेरि राष्ट्रिय सभा त्यही प्रक्रिया पुरा गर्नुपर्छ। त्यसकारण दुईटै सदनको त्यत्तिकै महत्त्व छ ऐन बनाउनलाई। तर प्रतिनिधि सभा नहुँदाखेरि राष्ट्रिय सभाको गरिमा, प्रतिष्ठा र प्रभावकारिता अब बढ्छ भनेर धेरैले अनुमान गरेका छन्। बैठक सुरु भएको दिन धेरैले के भने भन्दाखेरि प्रतिनिधि सभा नहुँदाखेरि असन्तुष्टि व्यक्त गरे होइन, चिन्ता व्यक्त गरे, चासो पनि त्यहाँ धेरै विषयवस्तु उठ्यो होइन। नेताहरूले बोल्दाखेरि, सत्तापक्ष र प्रतिपक्षका नेताहरूले बोल्दाखेरि अब प्रतिनिधि सभा नहुँदाखेरि राष्ट्रिय सभाले अहिलेको सिस्टमलाई छ नि सञ्जीवनी बुटी दिन सक्छ, बचाउन सक्छ? सिस्टम त आफू कहाँ फेल भएको छ र बचाउनु पर्यो? सिस्टमै छैन नेपालमा। मलाई त्यस्तो लाग्दैन। कसलाई लागेको छ त उहाँहरूको कुरा अब सिस्टम त त्यो 6 महिनाभित्रमा हाउस चल्नु पर्यो। दुईवटा चल्थ्यो, एउटा त्यो चल्यो, सुरु भयो होइन। अब हामीले आफ्नो प्रक्रिया अगाडि बढाउँछौँ। सरकारले ल्याउने विधेयकहरू ल्याएर बिजनेस कति ल्याउन सक्छ हैन, त्यो त दुईटै कुरामा भर पर्छ, किनकि हाउसको सुरु र अन्त्य गर्ने त्यो अधिकार त सरकारसँग हुन्छ। हामीसँग समन्वय होला, छलफल होला, तर पनि के हो, हाउस बोलाउने कुरा सरकारले निर्णय गर्यो। मैले पनि संविधानको यो व्यवस्था छ भने ध्यानाकर्षण गराउने कुरा फेरि छुट्ला कतै। अहिले अब चाहिँ अलिकति यो तरलतामा हैन प्रतिनिधि सभा विघटन भइरहेको अनि यसमा चाहिँ समर्थन विरोध आदि इत्यादि पार्टी वितरण त्यो भएको हुँदा कतै ध्यान नपुग्ला कि भनेर मैले स्मरण गराउने कुरा गरेँ, आह्वान भएको छ हैन। अब यो संवैधानिक रिक्तता रहेन नि त। यदि हिजो कसैलाई शङ्का थियो होला राष्ट्रिय सभा नबोलायो भने अब नबोलाउने हो कि निरङ्कुशतातिर जाने भने त बोलाइयो। यसकारण यो रिक्तता पुरा भएको छ। अब यसले काम गर्दै आफ्नो अगाडि बढ्ने हो हैन। त्यसमा बढ्दाखेरि जति दिन यो हाउस चल्छ माननीयजीहरूको अब हाम्रोमा त्यहाँ सुन्ने समय हुन्छ, विशेष समय हुन्छ, अब कुनै ध्यानाकर्षण प्रस्ताव होला, कुनै विशेष प्रस्ताव होला, विभिन्न प्रस्ताव आउनुहुन्छ कि रक्षा कवचको रूपमा राष्ट्रिय सभा चाहिँ सरकारको पक्षमा चाहिँ वकालत गर्नको लागि उभिन्छ? होइन, राष्ट्रिय सभाको पक्ष विपक्ष होइन। अब राष्ट्रिय सभामा उपस्थित भएका माननीयहरू कोही सरकारको पक्षमा उभिनु होला, कोही चाहिँ नि विपक्षमा उभिनु, त उहाँको त्यो राष्ट्रिय सभासँगै एकातिर एउटै हुन्छ भन्ने होइन नि त। राष्ट्रिय सभाले विधिसम्मत ढङ्गले सभा चलाउँछ हैन। अब त्यो विधिसम्मत ढङ्गले सभा चलाउने कुरामा राष्ट्रिय सभाको नेतृत्व मैले गरे आउँदा ढुक्क छौँ। अब बोल्ने कुरा त सबै माननीयहरू सरकारको पक्षमा या सबै विरोधमा त पक्कै बोल्नुहुन्न, विभाजित त हुन्छ। उहाँहरूले आफ्नो धारणा राख्नुहुन्छ। यो अध्यादेशहरू पारित गराउन सक्नुहुन्छ तपाईँ? यसपटक सम्भावना छ होइन? अब त्यो त अब हिजो प्रस्तुत भएको छ। अब माननीयहरूले अब विरोधको सूचना दिनुभयो अथवा त्यसलाई अस्वीकार गर्ने सूचना दिनुभयो भने निर्णयार्थ जाने हो होइन। निर्णयार्थ जाँदा त हाउसको कुरा हो। मैले जबरजस्ती पास जबरजस्ती फेल गराउने भन्ने मेरो काम होइन नि। मैले त प्रस्तुत गराउने हो।
अथवा त सरकार तपाईँले टेबल गराउनको लागि त मन्त्रीलाई रुलिङ गर्न सक्नुहुन्छ नि त। अनि रुलिङ त म गराउँछु नि, प्रक्रिया पुर्याएर अब आइसकेपछि समयक्रममा ती कुराहरूलाई सकभर चाहिँ नि सहमति गराउने ठाउँ छ भने सहमतिका कोसिस गर्ने, अन्यथा मैले अगाडि बढाउने कुराहरू त हुन्छ, त्यो पास गर्ने कुरा त सरकारको कुरा हो। तर संवैधानिक परिषद सम्बन्धी अध्यादेश विवादमा परेको छ अध्यक्षज्यू, त्यसलाई तपाईँ अगाडि बढाउनुहुन्छ कि रोक्नुहुन्छ? मैले यत्तिकै रोक्दिनँ। मैले रोक्ने त विवाद भनेको त भइरहन्छ, विवाद भने त दलहरूले त्यहाँ लिएर गएर गर्ने। मैले रोक्ने कुनै विधेयकलाई मैले रोकेर किन लाने? विवाद भएको छ भने त फेल गराउनुहुन्छ सांसदहरूले, होइन? त्यो उहाँहरूको कुरा हुन्छ, अधिकार हुन्छ, त्यसमा त उहाँहरूको अधिकार छ, कन्भिन्स गर्ने कुरा हुन्छ। विवादित हुँदासाथ मैले फेल गराउनेतिर लागेँ भने त अधिकांश विधेयकहरू विवादित भएर आउलान् नि। सबै विवादित कुनै कुनै यस्ता हुन्छन् जसलाई सहमतिको लागि अलिकति समय लिने कुरा होला, त्यसको लागि म कोसिस गरौँला। यी विधेयकहरूको बारेमा नि अलिक छलफल गरौँ, सहमति गरौँ भन्ने कोसिस गर्ने कुरा हो मेरो। फिर्ता लिनु परे पनि पास गर्नु परे पनि त्यो कुरामा मैले ध्यान दिने कुरा हो, अन्यथा निर्णय गर्नु त आवश्यक हो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश आइसकेपछि निकै विवाद भयो। नेपाल कम्युनिस्ट पार्टीभित्र त त्यसले रणाको नै मचायो र स्थायी समितिको बैठकले प्रधानमन्त्रीलाई निर्देशनै दियो त्यो फिर्ता गर्ने। प्रधानमन्त्रीले पनि फिर्ता गर्छु भन्नुभयो, तर फिर्ता भएको रहन्छ, अहिले सदनमा पेश भयो। अब त्यसलाई तपाईँले पारित गराउने कि अब यसमा मैले अघि नै भनिसकेँ, यसमा मैले त्यसलाई दोहोऱ्याउन चाहन्न। तर यी विधेयकहरू जति पनि छन् अहिले राष्ट्रिय सभाले पास गरेर पठाए पनि अर्को दुईटै हाउसले पास गर्नुपर्ने हो। नहुँदाखेरि के हुन्छ 60 दिनपछि स्वतः निष्क्रिय हुन्छ। त्यस कारण यसमा धेरै टाउको दुखाउनु पर्ने अथवा धेरै चिन्ता जाहेर गर्नुपर्ने केही पनि छैन। 60 दिन कुर्ने हो, त्यसपछि त संवैधानिक परिषदकै कुरा गर्दाखेरि त्यसका त्यो अध्यादेश आयो, त्यो अनुसारका निर्णयहरू भइसके, होइन? अब अहिले भर्खरै अरू धेरै हुने कुराहरू केही छैन, अनि स्वतः निष्क्रिय हुन्छ। यसलाई तपाईँ गलत भन्नुहुन्छ कि सही भन्नुहुन्छ प्रधानमन्त्री कदमलाई? यो अध्यादेश त सरकारले ल्याएको होइन, त्यो सरकारले ल्यायो, हामी त त्यहाँ गएर बैठक बस्यौँ, निर्णय गऱ्यौँ, त सिद्धिहाल्यो नि। त्यो त म गएँ, सम्माननीय प्रधान न्यायाधीश जानुभयो, बैठक बस्यौँ, निर्णय गऱ्यौँ भनेपछि अनि के हुन्छ? त्यो सबै नियुक्तिहरू भयो, ती नियुक्तिमा चाहिँ सबैको सहमति छ कि तीनजनाको मात्रै सहमति छ? तपाईँ र प्रधानमन्त्री र प्रधान न्यायाधीशको मात्रै? जो त्यहाँ उपस्थित हुन् त्यतिको सहमति छ। अब नभएकाको के छ भन्ने कुरो मैले कसरी भन्न सक्छु? तर संवैधानिक परिषदमा त विपक्षी दलको नेता पनि रहनुपर्ने, उपसभामुख पनि रहनुपर्ने होइन र? होइन, अब आउन त सभामुख पनि रहनुपर्ने होइन र? सबै हुनुपर्ने, राम्रो त्यही हुन्थ्यो, सबै हुनु पर्थ्यो। अनि तीनजना जे पाए त्यही गरेर मिल्छ संवैधानिक परिषद? यो शब्द फिर्ता लिनुपर्छ तपाईँले। जे पाए त्यही होइन, कानुन संविधान अनुसार जे आयो त्यो अनुसार हामीले निर्णय गरेका छौँ। जे पाए त्यही भन्ने यो शब्द चाहिँ यो अन्तर्वार्तामा त्यो होइन। तर पनि अध्यक्ष संवैधानिक परिषद भने त एकदम सबैको प्रतिनिधित्व होस् भनेर संविधानले स्पष्ट रूपमा भनेको छ नि त। विपक्षी दलको नेता किन राखे भन्दाखेरि त्यहाँ नियुक्ति हुँदाखेरि जस्तो पाए उस्तो मान्छे नपरोस्, राम्रा योग्य सच्चे मान्छे परोस् भनेर सबैको प्रतिनिधित्व गरायो हो नि त संवैधानिक परिषदमा। तर त्यो मर्म र भावना हुन त संवैधानिक परिषद अगाडि बढेन नि। अनि कति संवैधानिक परिषदले नियुक्ति गर्नुपर्ने संवैधानिक पदहरू कति समय रिक्त रहे? त्यही सक्षम मान्छे खोज्ने, सबै कुरा गर्ने, सबैको सहमतिले गर्ने भनेर त यो रह्यो होला। प्रधानमन्त्री निर्वाचित भएर करिब 3 वर्ष हुन लाग्दासम्म ती भएका थिएनन्। यसकारण सरकारले अध्यादेश जारी गर्यो, त्यो अध्यादेश अनुसार चाहिँ नि जे अधिकार हामीले पायौँ हामीले त्यो अनुसार निर्णय गरे हो। त्यसकारण यो पनि बेठी थियो भने पनि त्यो अदालतले निर्णय गर्ने कुरा हो। तर संवैधानिक नियुक्ति त भइसक्यो, त्यो नियुक्तिहरू अब सदर हुन्छ कि बदर हुन्छ? त्यो त सदर 45 दिनभित्रमा त्यसको सुनवाई भयो भएन, जे भए पनि 45 दिनपछि त्यो कार्यान्वयनमा जान्छ। कि त्यो फेल भएर आएको हुनु पर्यो? अब कहिलेकाहीँ सदन नभएको अहिलेको जस्तो अवस्थामा त्यो 45 दिन अगाडि जान्छ, त्यसपछि त्यो स्वतः कार्यान्वयनमा जान्छ। तर पार्लियामेन्ट सिस्टममा हरेक नियुक्तिहरूमा संसदीय सुनवाई हुनुपर्ने होइन र? होइन, त्यो सुनवाई समिति हुँदा हुन्छ नि। कहिलेकाहीँ अब यस्तो डेडलक पऱ्यो भनेदेखि त अनि के खाली राखेर बस्नु त भएन, अनि त्यसबाट अगाडि जान्छ। संसदीय सुनवाई समितिमा त सबैको बारेमा सुनवाई हुनुपर्ने होइन र अध्यक्ष? समिति हुँदाखेरि होइन र? समिति हुँदाखेरि हो कि समिति नभएपछि के गर्ने? संसद विघटन हुनुभन्दा पहिला क्या 2 घण्टा पहिला लगेर दर्ता गराइदिनु भयो प्रधानमन्त्रीले संसदमा। यी सबै नियुक्तिहरू संसदीय सुनवाई समिति होइन, हामीले 30 गते नै गरेका थियौँ, होइन? अब त्यो नियुक्ति लगेर उहाँले दर्ता गराउनु भयो, त्यो बेलासम्म त संसद थियो, सुनवाई हुन्छ भन्ने नै थियो। अब विघटन भयो, विघटन भएपछि 45 दिन ती रहिराख्छन्। 45 दिनपछि सबै अब नियुक्ति भएर आउँछन्, त्यसमा तलमाथि हुँदैन। हेर्दै जाउँ न, कहीँ भएछ भने बताउनु होला मलाई त्यति बेला। त्यसमा अहिले राष्ट्रिय सभाको हामीले कुरा गरिरहँदाखेरि अब नेपाल कम्युनिस्ट पार्टी फुट्यो भने
राष्ट्रिय सभामा पनि त तपाईँहरू खास गरी सत्तारूढ दल त अल्पमतमा पर्नुहुन्छ प्रधानमन्त्री सरकार म होइन त तपाईँहरू मलाई म त सबैको सहमतिका साथ भएको छु, म त्यही हुन्छु होइन। दल त सत्तारूढ दल विभाजित हुँदाखेरि अब कतिजना हुन्छ अल्पमतमा हुन्छ कि हुँदैन अहिले त म कसरी भन्न सक्छु। अहिले तपाईँले हेर्नु भएको छैन, सिनारियो त हेरिरहनु भयो होला नि, तपाईँ त अध्ययनशील व्यक्ति हो। हेर्दाखेरि अब त्यो अन्तिम पर्दासम्म कति हुन्छ त क्लियर गर्नु भएको छैन नि। अहिले हेर्दाखेरि सामान्य अनुमान गर्दाखेरि ठ्याक्कै बहुमत पुग्दैन कि जस्तो देखिने हो सुनेको आधारमा। तर उहाँहरूले किता क्लियर गरेर जाने त समय छ नि त। जब विभाजित हुन्छ नि पार्टी, अहिले त पार्टी एउटै छ, त्यसबाट यो पक्ष त्यो पक्ष भनेर बोल्न पाउनु भएको छ उहाँहरू, त्यही भित्रको पक्ष विपक्ष भएको हो नि। जब यो कानुनी रूपमा चाहिँ दुईवटा दल बन्छ, निर्वाचन आयोगले हामीलाई चाहिँ दुईवटा अलग दल भए भनेर जानकारी गराउँछ, त्यसपछि उहाँले किता क्लियर गरेपछि सत्ता पक्ष बहुमत भयो भएन भन्ने बल्ल थाहा। तर तपाईँकै कार्यकालमा तपाईँ नै राष्ट्रिय सभाको अध्यक्ष हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय सभामा दुईवटा देख्न पाउने भयो नि त जनताले त। अब के गर्नु त, मैले गर्दा त होइन, मैले गर्दा त होइन त, नेताहरूले गर्दा त्यस्तो गर्नुभयो भने अब त्यो सजाय नेताहरूले पाउनु पऱ्यो, जनताले दिनु पऱ्यो, कार्यकर्ताले त्यो कसको अर्घ्याइयो भन्ने कुरो छानबिन गर्नुभयो उहाँहरूले गर्ने कुरा। किन प्रतिपक्षी दल कमजोर थियो नेपाली कङ्ग्रेस राष्ट्रिय सभामा, अब नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि त सरकारलाई त कमजोर पार्नको लागि प्रचण्ड माधवका नेपाल समूह, नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी एक हुने भयो। अब इस्यु आइहुनुला नि, यस्तो हुन्छ सबै कुराहरूमा सबै त्यस्तो हुँदैन। राष्ट्रिय सभामा कतिपय कुराहरू प्रतिनिधि सभामा नमिलिरहेको बेलामा पनि त मिलेर चलेको छ। इस्युहरू त्यहाँ भएर प्रतिनिधि सभा नचलेको बेलामा होइन राष्ट्रिय सभा हामी सहमतिका साथ चलाएका छौँ। त्यसकारण इस्यु वाइज कुनै कुरामा एकमत हुनु होला, कहीँ फरक मत होला, त्यो त राख्नुहुन्छ। त्यो त अभ्यास हो, जस्तो अवस्था आउँछ त्यही अनुसार होइन। प्रतिपक्षविहीन भएको राष्ट्रिय सभा नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि त तपाईँलाई थाहा छ प्रतिपक्ष कमजोर होइन, अब बलियो सशक्त हुने भयो, सरकार कमजोर देखियो नि त राष्ट्रिय सभा। प्रतिपक्षविहीन त छँदै थिएन, त्यो त्यसरी चाहिँ सुन्नु कमजोर हुनु र छिँदै थिएन भनेर कमजोर हुने फरक हो नि। नेपाली कङ्ग्रेस अहिले 6 जना मान्छे छ, कतिजना छ? 6 जना त प्रतिपक्ष होइन त, बोल्नको लागि त काफी छ नि त। 6 जनाले आफ्नो कुरा राख्न सक्नुहुन्छ। 3 जना जनता समाजवादी पार्टी अहिले नयाँ बने त्यहाँ हुनुहुन्छ, 9 जना हुनुहुन्छ होइन। छैन भन्ने भयो मेरो शब्द पनि अब हामीले के भन्छ हो, उपस्थिति न्यून हो, प्रस्तुति राम्रो थियो, उपस्थिति न्यून थियो। मैले भन्नुपर्दा अहिलेसम्म राष्ट्रिय सभामा प्रतिपक्षको उपस्थिति न्यून, प्रस्तुति राम्रो थियो। अब उपस्थिति पनि यदि पार्टी फुटेको औपचारिक घोषणा भयो भने उपस्थिति प्रतिपक्षको बलियो हुन्छ, प्रस्तुति कस्तो हुन्छ त्यसपछिको कुरा हो। त्यसो राष्ट्रिय सभाले अब नयाँ काम गर्न पाउँदैन प्रतिनिधि सभा नहुँदाखेरि। अब यो त्यस्तो नयाँ विधेयकहरू पारित गर्न पाउँदैन, होइन अध्यादेशहरू पारित गर्न पाउँदैन। नपाउने होइन, पाएर त्यो कार्यान्वयनमा जान नसक्ने मात्रै भने हो। यसरी बुझ्नु पर्यो, पाउँदैन होइन। मैले भने नि अध्यादेश तपाईँले विधेयकहरू पारित गराउनुहुन्छ, अब अगाडि बढाउँछु नि त म त। प्रतिनिधि सभा नहुँदाखेरि विधेयकहरू पारित हुँदाखेरि के फाइदा भयो? होइन त्यो त छलफल हुन्छ, पास भएर रहेपछि प्रतिनिधि सभा आउँदा पठाउन मिल्यो। अहिले फेरि त्यसपछि छलफल गर्नु परेन। अहिले पास भएर एउटा प्रक्रियामा गएपछि प्रतिनिधि सभा जब गठन हुन्छ हामीले पास गरेर राखेका अहिले त होल्डमा राख्छौँ, अनि पछि पठाउन सकिन्छ। अब हाम्रो देशमा राष्ट्रिय सभाको कुरा गर्दाखेरि विगतमा अत्यन्त कमजोर भयो, राष्ट्रिय सभालाई व्यवस्था गरियो भन्नेहरू धेरै छन्। तपाईँ राष्ट्रिय सभाको अध्यक्ष भइसकेपछि राष्ट्रिय सभाको प्रभावकारिता बढेको छ, तपाईँलाई के लाग्छ? त्यो मैले भन्दा नि तपाईँहरूलाई के लाग्छ? सबैतिर बुझ्ने पत्रकारहरू सबैलाई सूचित गरेर राष्ट्रिय सभा प्रभावकारी छ भनेर तपाईँहरू बाहिर सम्प्रेषण गर्नु सक्नुहुन्छ कि प्रभावकारी भएन भनेर गर्न सक्नुहुन्छ? त्यो तपाईँहरूले जे स्टडी तपाईँहरूले मैले भन्दा पनि जहाँसम्म व्यवस्था के भन्दा संवैधानिक हिसाबले केही यस्ता प्रावधान छन् जो स्वाभाविक ढङ्गले प्रतिनिधि सभामा हुन्छ, राष्ट्रिय सभा हुँदैन। प्रधानमन्त्री चुन्ने नचुन्ने, विश्वास अविश्वास त्यहाँ हुन्छ होइन। त्यो हामीले गर्दैनौँ, राष्ट्रिय सभा यस कारण पृथक छ होइन। त्यस्तै गरिकन केही अरू विधेयकको हकमा अर्थ विधेयक प्रतिनिधि सभामा पेश हुन्छ, त्यो सिधै राष्ट्रिय सभामा ल्याउनु मिल्दैन। यस्ता केही विषयहरू छन्। त्यस कारण यस्ता केही विषय र प्रावधानले प्रतिनिधि सभाको पृथक ढङ्गले त्यो व्यवस्थै गरेको कुरा हो। त्यो कसैले व्यवस्था गरेको भन्दा पनि संविधानले व्यवस्था गरेको कुरा हो होइन। बाँकी कुरामा त दुवै सदनको, मैले अघि नै सुरुमै भनेको छु, दुवै सदन नभई कुनै पनि ऐन बन्न सक्दैन। एउटा मात्रै सदनले विधेयक पास गरेर ऐन बन्न सक्दैन। तपाईँले बिचमा जोड्नुभयो, राष्ट्रिय सभाले कुनै पनि पास गर्न सक्दैन अहिले विधेयक भन्न, पास गर्छ तर ऐन बन्नलाई अर्को सदन नभएको हुँदा सक्दैन। मैले त्यो भनिरहेको छु।
यस कारण तिनै कुरा हुन्। र अब कस्तो अहिलेसम्म राष्ट्रिय सभा सञ्चालन भएर यो अवधिमा करिब अब फागुन 20 गते त 3 वर्ष पुग्छ। अहिले हामी करिब 3 वर्षकोमा छौँ नि त। अब फागुन 20 गते ठक्कै 1 वर्ष 1 महिना 2 दिन बाँकी रह्यो अब 3 वर्ष पुग्नलाई, होइन। त्यस कारण चाहिँ यो अवधिमा आम नागरिकहरूले, अरू राजनीतिक कर्मीहरूले, तपाईँ सञ्चारकर्मीहरूले कसरी बुझ्नु भएको छ? तपाईँहरू त सुसूचित गराउने हुँदाखेरि अरूको बुझाइ तलमाथि रहेछ भने ठिक गरेर बुझाइदिने काम तपाईँहरूको त मैले त तपाईँलाई सोध्ने प्रश्न पो हो त्यो त। होइन, दलीय व्यवस्थामा राष्ट्रिय सभाको अध्यक्ष र प्रदेश सभाको सभामुख भनेको तटस्थ बस्नुपर्छ भन्नेहरू छन् धेरै, तर कतिपय इस्युमा मुद्दामा सरकारको चाहिँ रबर स्ट्याम्प बनेको चाहिँ उदाहरण छ नि, राष्ट्रिय सभा पनि प्रदेश सभा पनि। तपाईँलाई के लाग्छ अध्यक्ष? फेरि अब यो अर्को शब्द ल्याउनु भयो। अब रबर स्ट्याम्प, कहाँ रबर स्ट्याम्प हुन्छ भने कुन चिजमा सरकारलाई बचाउनको लागि सहयोग गर्ने, सरकारलाई दललाई अनि होइन राष्ट्रिय सहयोग गर्ने, होइन अनि सबै कुरा प्रतिनिधि सभा राष्ट्रिय सभा भनेको सरकारलाई चाहिँ जहाँ पनि चाहिँ छिर्के हालेर लडाइँ राख्नको लागि काम गर्ने संस्था हो र? ठिक बेठिक के छ, बोल्ने कुरा बोल्नुहुन्छ गर्नुहुन्छ, त्यही दलीय प्रतिनिधित्वको आधारमा प्रधानमन्त्री नै त्यो दलबाट त्यही संसदबाट बहुमत ल्याएर बनाएको छ भने अनि त्यसलाई सपोर्ट गर्दैन, त्यो त मानिनेको कुरा हो। हामीले गर्ने भूमिका निष्पक्ष हुनुपर्छ भनेको मतलब सदनमा बोल्न, प्रस्तुतीकरणको लागि सबै दलहरूलाई समान अवसर दिने, अझ प्रतिपक्षलाई अझ मौका दिने, होइन। उहाँहरूका कुराहरू त्यहाँ राखेर जनतामा पुर्याउने कुरा पो हो त। त्यहाँ हामीले सरकार बनाउने खेल्ने पर्ने राष्ट्रिय सभामा जन त्यो छँदै छैन। अनि किन रबर स्ट्याम्प हुनु परेको छ? पार्लियामेन्ट भनेको प्रतिपक्षको भन्छ नि मान्छेहरू, त्यो सही हो। मैले अगाडि पनि एउटा अन्तर्वार्तामा तपाईँसँग भनेको थिएँ, विभिन्न ढङ्गले प्रतिपक्षको होइन, एउटा कुरा बुझ्नु पऱ्यो कि प्रतिपक्षका आवाजहरूलाई अलि मुखरित हुनको लागि त्यो मौका दिने कुरा हो, होइन। प्रतिपक्ष त जब सत्ता पक्ष हुनलाई बहुमत चाहिन्छ भने कसरी प्रतिपक्षको मात्रै हुन्छ र? यसमा व्याख्या आफ्ना होलान्, होइन। यसको मतलब सबै प्राथमिकता हाउसमा जे हुन्छ सत्तापक्षलाई दिने भन्ने कुरा होइन। मैले पनि अब बोल्ने समयमा प्रतिपक्षका कुराहरू अलि ध्यानाकर्षण होस्, सत्तापक्षले सुनोस्, ती आलोचना पनि सत्तापक्षमा पुगोस् भन्ने कुरामा यथोचित ध्यान दिने कुरा, त्यो अवसर उहाँहरूलाई प्रदान गर्ने कुराहरू स्वाभाविक ढङ्गले हुन्छ, होइन। तर प्रतिपक्षको मात्रै हुन्छ भनेर हाउस सबै प्रतिपक्षको हुँदैन। स्वतन्त्र रहेर चाहिँ प्रमुखले निष्पक्ष ढङ्गले सभा सञ्चालन गर्ने, गतिविधि सञ्चालन गर्नु पर्यो। प्रतिपक्षलाई यथोचित स्थान दिएर सत्तापक्षलाई सचेत गराउने, लिकमा कहीँ बाहिर गयो कि भनेर लिकमा हिँड्नको लागि ध्यानाकर्षण गराउने, ती कुरामा भूमिका खेल्ने कुरा म त्यो प्रतिपक्षको लागि त्यो सबै जहिले पनि म तयार। अब जनताको एजेन्डामा राष्ट्रिय सभामा छलफल हुनुपर्छ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ, सबै छन्। तर हाम्रो देशमा भ्रष्टाचार बढै छ, सुशासनको प्रत्याभूति नेपाली जनताले हेर्न पाएन। तपाईँलाई थाहा छ बहुमतको सरकारले पनि जनताको चाहना अनुसार काम गर्न सकेन। किन हामी चुकिरहेछौँ? के कारणले? दोषी को हो अध्यक्ष? अब त्यो कति बढ्यो कति के छ त्यो मैले यति मात्रै भन्छु कि हाउसमा उहाँहरू सुशासन भयो छ भन्ने महसुस गरेकोले छ भनेर बोल्नुहुन्छ, छैन भनेले छैन भनेर बोल्नुहुन्छ, होइन। भ्रष्टाचारको बारेमा नि कहीँ भएको छ भनेर भन्नलाई कोही होइन यो अफवाह हो भनेर बोल्नुलाई त्यो बोल्ने कुरा मौका दिने हो, होइन। बाँकी कुरा त दलले चाहिँ सरकार सञ्चालन गरेको महारोग छ नि हाम्रो देशमा जताततै, यसलाई रोक्न सकेनौँ नि हामीले, होइन। त्यसमा त ऐन कानुन बन्यो तर कार्यान्वयन भएन नि अध्यक्ष, होइन। कार्यान्वयन भइरहेछ, कति केसहरू अहिले अब कारबाही भएछन्, कतिपय मान्छे जेलमा छन्, कतिपय अब मुद्दा चलिरहेछ, त्यो त भइरहेछ। केही नभएकै चाहिँ होइन नि, होइन। कतिपय कुरा उठ्दा बित्तिकै भ्रष्टाचार, हाम्रो त के छ भने केही गर्यो ल भ्रष्टाचार भयो भनेर भ्रष्टाचार हुने मात्रै कुरा होइन, भयो कि भएन छानबिन गर्नु पर्यो, त्यसो टुङ्गोमा पुर्याएपछि बल्ल भ्रष्टाचार भएछ भन्ने कुरा हुनु पर्यो, होइन। त्यसकारण कहीँ शङ्का लाग्यो, कसैलाई लाग्यो भ्रष्टाचार भयो यहाँ भन्दा बित्तिकै त्यो भ्रष्टाचार बढ्यो भन्ने अर्थमा बुझ्नु भएन। तर उठेका कुराहरूमा जनतालाई प्रष्ट हुने गरिकन राज्य पक्षले राखिदिनुपर्छ, छानबिन गर्नुपर्ने ठाउँ छानबिन हुनु पर्यो। अरू ढङ्गले राज्यका ती अङ्गहरू जुन छन् यसलाई नियन्त्रण गर्नलाई ती अङ्ग सक्रिय हुनु पर्यो। त्यसरी नेपालमा हामीले कोरोना रोकथाम र नियन्त्रणको लागि राष्ट्रिय सभामा चाहिँ छलफलको एजेन्डा बनाउनु पर्दैन? छलफल हुन्छ नि त, माननीयको क्वेसन उठाउनुहुन्छ, अब त्यो त छलफल जान सक्छ, कुनै आवश्यक परे प्रस्ताव ल्याउनुहुन्छ, राष्ट्रिय सभामा प्रभावकारी रूपमा छलफल हुँदैन? हुन्छ, किन नहुने? त्यही त मैले भने। अब त हुन्छ, बल्ल हिजोबाट सुरु भएको छ, हिजै सबै कुरा त हुने होइन। तपाईँ कति महिना चलाउनुहुन्छ राष्ट्रिय सभा? यो यति महिना भनेर ठ्याक्कै भन्न अहिले नै सकिँदैन, किनकि एउटा त ऐनहरू धेरै
बनेर जाने स्थिति भएन। विधेयकहरू धेरै आएर पनि हाम्रोमा पनि होल्ड हुने नै भयो होइन। सरकारले कति विधेयक ल्याउँछ, अरू अब सांसदहरूले के विषयहरूलाई उहाँहरूले अगाडि बढाउनुहुन्छ त्यो आधारमा तय हुने कुरा। यति नै महिना यति नै दिन भनेर कुनै निर्गोल चाहिँ अहिले भर्खरै गर्ने। हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन भनेर तपाईँले भनिरहनु भएको छ। एकदम छैन। तर राजावादीहरूले भनेका छन् अब गणतन्त्र समाप्त हुन्छ, राज संस्था आउँछ, पूर्व राजा ज्ञानेन्द्र राजा बनाइन्छ। त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? छैन। तर दलीय व्यवस्थालाई कमजोर बनाउनलाई षड्यन्त्र त भइरहेछ नि। पूर्व राजावादीहरू किन सल्लाह लिइरहेछन्? त्यो त अब कुनै पनि एउटा विचार, कोही सुविचार छ, कोही कुविचार छ। कुविचार पनि कहिलेकाहीँ रहिरहेको छ नि। त्यो रहँदासँग त कुविचारले पनि केही न केही त प्रदूषण त दिइराखेका हुन्छ, त्यसले केही छोडिराखेका हुन्छ होइन। ती कसैका लागेका ती दुराकाङ्क्षाहरू पुरा हुन्छ कि भन्ने लागिराखेका हुनसक्छ। त्यो मान्छेको नेपालमा यो लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता छ, त्यही भएर बोल्न पाएका छन्। तर दल फुट्यो भने अध्यक्षज्यू व्यवस्था त कमजोर हुन्छ नि। होइन, दल फुटेरै अब जनताको आकाङ्क्षा यी कुरालाई ख्याल गरेर दलहरू त मिल्दै सकभर चाहिँ बलियो बनुन् दलहरू भन्ने नै हो होइन। त्यस कारणले त्यो दल फुट्ने र अनि प्रतिगमन आउने भन्ने कुरा एकै ठाउँमा छैन। मैले भन्न खोजेको त्यो हो। त्यसो भए नेपालमा प्रतिगमन आउँदैन, त्यो सम्भावना छैन। छैन छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गराएर लोकतन्त्रलाई संस्थागत गर्न सक्नुहुन्छ? होइन, गर्नुपर्छ, गर्न सक्नुहुन्छ। सबैको त्यहीँ जानुपर्छ होइन। आज विरोध अरू भए पनि सर्वोच्चको निर्णयपछि जे निर्णय हुन्छ त्यसलाई स्वीकार गरेर जानु सबै दलहरूको, यो लोकतन्त्र ल्याउने दलहरूको, कम्तीमा पनि यो संविधान बनाउने दलहरूको त्यो कर्तव्य। त्यसो लोकतन्त्रको सुन्दर पक्ष भनेको निर्वाचन हो। विघटन भएको बेला निर्वाचन त हो नि, त्योभन्दा अर्को के हुन्छ त? निर्वाचनको माहौल बनेको छ देशमा। चुनाव सर्वोच्चले फैसला गरेपछि माहौल बन्छ। अहिले त अलिअलि सुरु भएको छ। अब सबैको नजर सर्वोच्चमा छ। त्यो फैसलासँगै सदरभन्दा साथ माहौल बन्दै जाने हो। अहिलेको अवस्थामा निर्वाचन हुँदाखेरि अर्थतन्त्र तहस नहस हुन्छ नि देशमा। कोरोनाको महामारी छ, उपचार गर्नुपर्ने बेलामा त्यत्रो पैसा खर्च हुँदाखेरि देशलाई घाटा हुँदैन अध्यक्षज्यू? त्यतैले तपाईँको ध्यान गएको छैन? होइन, अब विकल्प के छ त? संसद विघटन भएपछि खर्च हुन्छ भनेर मात्रै त होइन नि। खर्च हुन्छ होइन, खर्च हुन्छ, तर पनि गरेर त्यो के को लागि हुन्छ? लोकतन्त्र बचाउनेको लागि खर्च गर्नु पर्यो नि। खर्च त सांसदहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा, सांसदहरू, सरकारहरू खर्च छैन? फेरि यी त हामी सबै जनताले चाहियो, सङ्घीयता नि चाहियो, गणतन्त्र नि चाहियो। अझ प्रदेश अहिले त जम्मा 7वटा छ, अझ यिनमा 11, 12, 15, 14 कति प्रदेशका थिए, त्यो भए अझ कति हुन्थ्यो होला। स्थानीय तह छ। यी त सबै त सिस्टमको लागि चाहिने हुँदा खर्च त हुन्छ त। अब यहाँहरू भनेको अति विशिष्ट व्यक्तित्वहरू हो। राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख र प्रधान न्यायाधीश। तर जनतामा एउटा सन्देश गइरहेछ अध्यक्षज्यू, तपाईँहरू सुविधाभोगी हुनुभयो, जनताको लागि काम गर्नुहुन्न, आफैलाई लागि काम गर्नुहुन्छ भन्ने आरोप छ नि। तपाईँ के भन्नुहुन्छ? के सुविधाभोगी भएर? अब सरकारी क्वार्टरमा नबसेर निजीमा जाने हो भने पनि त्यो भनिदिनु पर्यो। अब राष्ट्रिय सभा अध्यक्ष भएर सरकारी गाडी नचढ्ने, आफ्नै अब अरूमा चढ भन्यो भने त्यो भन्नु पर्यो। सरकारले दिने मासिक पारिश्रमिक भनेर जे दिन्छ त्यो नलिने भने नि भन्नु पर्यो। त्यो हिजो कसैले अरू कसैले पनि नलिएको नयाँ चिज हामीले केही गरे भए। यी त राज्यका, फेरि दुनियाँमा, त्यो नेपालको मात्रै होइन, गरिबदेखि धनीसम्म, धनीको त झनै धेरै हुने भइहाल्यो। गरिबै मुलुकहरूको पनि राज्यका निकायहरूमा रहनेहरूलाई त ती व्यवस्था त गरे हुन्छ नि त। त्योभन्दा अतिरिक्त के गरेका छ र? तर सांसदहरूले बेला बेलामा सुविधाहरू लिन्छन् नि, कहिले दसैँ भत्ता, कहिले के भत्ता। किन यस्तो भइरहन्छ? अब यस्तो हुन्छ, त्यो लिन्छन् भन्दा पनि सरकारले एउटा निर्णय गरेपछि त्यसलाई त्यो निर्णय अनुसारको उहाँहरूले अन्यथा मागेर दबाब दिएर केही गरे होइन होइन। अब अहिलेको अवस्थामा दसैँ भत्ता भन्दैन त्यसलाई, त्यो चाडबाड खर्च के त्यसको शीर्षक फरक छ। खैर त्यो जे भए पनि कोरोनाको बेलामा हामी लिन्नौँ भने सबैले फिर्ता गर्नुभयो होइन। सरकारले पनि, सरकारका मन्त्रीहरूले पनि गरे, सांसदहरू सबैले गर्नुभयो, हामीले पनि गऱ्यौँ होइन। त्यो गरेको छ। अब बिरामी हुँदाखेरि उपचार भत्ता, त्यो जहिलेसम्म उपचार खर्च बिरामी भएको बिल सरकारी अस्पतालहरूमा गरेको बिलको आधारमा दिने भनेको छ। त्योभन्दा परतिर अरूले लिएको छैन होइन। यस्ता त दुनियाँमा सबै ठाउँमा हुने कुराहरू नै हुन्। त्यो अतिरिक्त केही लिएको
त्यस्तो छैन। तपाईँ 3 वर्ष अघि राष्ट्रिय सभाको अध्यक्ष बन्दाखेरि जसरी उत्साहित हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो होइन, एकदम सन्तुष्टि व्यक्त गरिरहनु भएको थियो, अहिले तपाईँमा त्यही किसिमको जोस जाँगर र हिम्मत र साहस र होइन, इमान्दारिता छ? सबै कुरा छ। अहिले सत्ता पक्ष चाहिँ नि यो विवाद भएर चाहिँ नि दुईटा हुन लाग्दाखेरि दुःख लागेको छ। अरू त सबै नेपाल कम्युनिस्ट पार्टी फुट्दाखेरि तपाईँलाई पनि दुःख लागेको छ? म नेपाल कम्युनिस्ट पार्टी फुट्दा पनि दुःख लाग्छ, नेपाली काङ्ग्रेस पार्टी फुट्दा पनि दुःख लाग्छ, जनता समाजवादी पार्टी, नेपालका दलहरू फुट्ने कुरा आफैमा कुनै पनि दल फुट्ने कुरा राम्रो होइन। त्यो हुँदा दुःख लाग्छ। अनि तपाईँले प्रधानमन्त्री र प्रचण्डलाई सँगै राखेर पहल गर्नु भएन, पार्टी फुटाउनु हुँदैन, नफुट्नुहोस् भनेर? गरेको छैन त्यो, उहाँहरू आफू गर्ने कुरा हो त्यो। म त्यहाँ प्रवेश गरेको छैन। तपाईँ पार्टीभित्रको राजनीतिमा प्रवेश गर्नु भएन? होइन, सामान्यतः अब अरू तहका नेता, दोस्रो तहका नेताहरू, स्थायी समितिका नेताहरू भेट हुँदाखेरि तपाईँहरू मिलाउनुहोस्, उहाँहरू अलि धेरै नै जुझ्न थाल्नुभयो, तपाईँहरूले मिलाउनुहोस् भन्नेसम्म त भनियो, तर सँगै ल्याएर राख्ने, छलफल चलाउने म त एक्स्ट्रा त्यो गतिविधिमा लागेको छैन। थ्याङ्क यू सो मच अध्यक्षज्यू, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद ऋषिजी। महत्त्वपूर्ण कुराहरू राख्ने यो अवसर प्रदान गर्नुभएकोमा नमस्कार। धन्यवाद।